नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। संहिताले स्थानीय तहलाई गाउँको सिंहदरबारको रूपमा चित्रित गरेपछि नागरिकमा विकास र परिवर्तनको अपेक्षा थियो, तर स्थानीय सरकारका राम्रा कामलाई नै बिर्साउने गरी अनियमितता र भ्रष्टाचारको तथ्याङ्क बाहिर आउन थालेका छन्। विकृति र व्यथितिले स्थानीय तहलाई कुरूप मात्र बनाएको छैन, जनताबाट विश्वास पनि मरेर जान थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले आर्थिक वर्ष 2079-80 मा स्थानीय तह विरुद्ध सबैभन्दा धेरै उजुरी परेको देखाउँछ। उजुरी मात्रै होइन, भ्रष्टाचारका मुद्दा पनि स्थानीय तहमै धेरै परेका छन्। दोस्रो कार्यकालको प्रारम्भमा रहेको स्थानीय तहहरू व्यथितिले भरिन थालेका छन्। आजको समाचारमा कर्फ्यू लागेको नेपालगञ्जको पछिल्लो अवस्थासहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। नेपालगञ्जमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू आज पनि जारी। अवस्था भने सामान्य, कर्फ्यूलाई बिस्तारै खुकुलो पार्दै लैजाने सर्वदलीय सहमति। बझाङलाई केन्द्रबिन्दु बनाएर हिजो गएको भूकम्पले भौतिक पूर्वाधारमा क्षति, एक महिलाको मृत्यु, 27 जना घाइतेलाई प्रदेश सरकारको सहयोग। दाङमा सहुलियतपूर्ण कर्जा कार्यान्वयन हुन सकेन, उद्यमीले व्यवसाय बढाउन खोजे पनि लगानीको स्रोत जुटाउने कठिन। भारतको पूर्वोत्तर राज्य सिक्किममा ठूलो वर्षापछि टिस्टा नदीमा आएको बाढीको कारण ठूलो क्षति, भारतीय सेनाका 23 जवानहरू बेपत्ता। र एसियाली खेलकुदको इतिहासमै पहिलो पटक नेपालले कबड्डीमा पदक पाउने पक्का, नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। स्थानीय प्रशासनले लगाएको कर्फ्यूको कारण आज बाँकेको नेपालगञ्ज दिनभर शान्त बन्यो। बजारका सम्पूर्ण पसलहरू बन्द भए भने यातायातका कुनै पनि साधनहरू चल्न सकेनन्। मानिसहरूको चहल पहल पनि भएन। सामाजिक र आर्थिक सद्भाव भड्किने सङ्केत देखिएपछि स्थानीय प्रशासनले हिजो दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्रमा कर्फ्यू आदेश जारी गरेको थियो। कर्फ्यूपछि नेपालगञ्जको अवस्था अहिले सामान्य बन्दै गइरहेको छ। जारी कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेमा भएको सर्वदलीय तथा सर्वपक्षीय बैठकमा कर्फ्यूलाई बिस्तारै खुकुलो पार्ने सहमति भएको हो। लुम्बिनी प्रदेशका मन्त्री, सांसद, जनप्रतिनिधि, राजनीतिक दलका नेताहरू, नागरिक समाज सम्मिलित बैठकमा सामाजिक सञ्जालमा सद्भाव भड्किने अभिव्यक्ति दिए कानुन अनुसार कारबाही गरिने समेत निर्णय गरिएको छ। नेपालगञ्जका चोकचोकमा बाक्लो सुरक्षाकर्मी परिचालन गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनु भएको छ। हिजोको झडपमा परेर 3 सुरक्षाकर्मी सहित 13 जना घाइते भएका थिए। उनीहरूको विभिन्न अस्पतालमा अहिले उपचार भइरहेको छ। प्रशासनले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध समेत गरेको छ। आज विज्ञप्ति जारी गर्दै प्रशासनले सामाजिक सञ्जाल र कुनै पनि माध्यमबाट त्यस्ता सामग्री प्रसारण र प्रकाशन नगराउन अनुरोध गरेको हो। प्रशासनले बाँकेमा सामाजिक र धार्मिक सद्भाव कायम राख्न सहयोग गर्न धार्मिक अगुवा, नागरिक समाज, सञ्चारकर्मीहरूलाई आग्रह गरेको छ। यस्तै कर्फ्यूको कारण नेपाल भारत सीमा नाकाको जमुनाहामा अल्पत्र परेका नेपालीहरूलाई गन्तव्यतर्फ पठाउन सुरु गरिएको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज प्रहरी वरिष्ठ नायब उपनिरीक्षक मिनबहादुर विष्टले बताउनु भएको छ। उहाँका अनुसार सीमा क्षेत्रमा 2000 को हाराहारीमा नेपालीहरू अल्पत्र परेका थिए। बझाङलाई केन्द्रबिन्दु बनाएर हिजो गएको भूकम्पबाट क्षतिको विवरण प्राप्त हुने क्रम जारी छ। अहिलेसम्म एक महिलाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। गाउँ नजिकैको जङ्गलमा गएकी जय पृथ्वी नगरपालिका 11 उखल गाउँ बझाङकी 40 वर्षीय गुणमती धामीको मृत्यु भएको हो। आज प्रहरीको टोलीले धामीको शवलाई पहिरोमा च्यापिएको अवस्थाबाट निकालेको छ। भूकम्पमा परेर अहिलेसम्म घाइते हुनेको सङ्ख्या 27 पुगेको छ। सबैभन्दा धेरै बझाङमा 18 जना, अछाममा 5, बाजुरामा र बैतडीमा 2 जना घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। भूकम्पले बझाङ, बाजुरा, अछाम र बैतडीमा 76 वटा निजी घर पूर्ण रूपमा भत्किएको प्रदेश प्रहरी कार्यालय धनगढीले बताएको छ। यस्तै 301 वटा घरमा आंशिक क्षति पुगेको छ। भूकम्पमा घाइते भएकाहरूको उपचार सुदूरपश्चिम प्रदेश सरकारले गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा आज भएको छलफलमा मुख्यमन्त्री शाहले भूकम्पका घाइतेहरूको सम्पूर्ण उपचार प्रदेश सरकारले बेहोर्ने बताउनुभयो। साथै उद्धार, खोज र प्रभावितहरूलाई आवश्यक राहत सामग्री एकद्वार प्रणालीबाट वितरण गर्ने निष्कर्ष पनि निकालिएको छ।
लुम्बिनी विकास कोषलाई दात्री निकायले दिएका विद्युतीय बस सञ्चालनमा नआउँदा लुम्बिनी भ्रमणमा आउने पर्यटकले शास्ति बेहोर्नु परिरहेको छ। यातायात व्यवस्था कार्यालय रूपन्देहीले नम्बर प्लेट परिवर्तन नगरिदिएपछि अहिले यी बस 2.5 वर्षदेखि खुल्ला आकाशमुनि थन्किएर बसेका छन्। सरकारी व्यवस्थाका कारण लुम्बिनी विकास कोषलाई दात्री निकायले दिएका विद्युतीय बस सञ्चालनमा नहुँदा लुम्बिनी भ्रमणमा आउने पर्यटक महँगो शुल्कमा निजी सवारी प्रयोग गर्न बाध्य बनेका हुन्। विद्युतीय बस सञ्चालनमा सरकारवाला निकाय उदासीन भन्दा विदेशी पर्यटकदेखि आन्तरिक पर्यटक निजी सवारी साधनको चर्को भाडा दरमा दैनिक ठगिनु परेको छ। अघिल्लो प्रदेश सरकारले लुम्बिनी विकास कोषमा रहेका विद्युतीय बस र भ्यानको प्लेट नम्बर परिवर्तन गर्ने सैद्धान्तिक निर्णय गरे पनि सरकार मातहतकै यातायात व्यवस्था कार्यालय रूपन्देहीले प्लेट परिवर्तन नगरिदिएपछि विद्युतीय बस सञ्चालनमा आउन नसकेको प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले बताउनुभयो। एसियाली विकास ब्याङ्कले लुम्बिनी विकास कोषलाई 19 वटा सवारी साधन, 14 वटा भ्यान र 5 वटा इलेक्ट्रिकल बस जुन अनुदानमा हस्तान्तरण चाहिँ गरेको लामो समय भइसकेको चाहिँ छ। यसलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि हामी पहल गर्दै पनि त्यो सम्भव चाहिँ अहिले हालसम्म भएको छैन कि त्यो नगरिदिएको कारणले गर्दाखेरि सञ्चालन हुन नसकेका छन्। जसको कारणले अहिले यो चाहिँ बस पार्क निर्माण चाहिँ भएको छ, यहाँ चार्जिङ स्टेसन चाहिँ बनेको छ र यी सवारी साधनहरू पनि नियमित रूपमा घामपानी जुन चाहिँ खाइरहेका छन्, जसले गर्दा डिप्रेसन चाहिँ भइसकेको छ। एसियाली विकास बैङ्कले 28 करोडको अनुदान सहयोगमा कोषलाई 5 वटा विद्युतीय बस, 14 वटा विद्युतीय भ्यान, सौर्य ऊर्जा प्लान्ट र चार्जिङ स्टेसन उपलब्ध गराएको 3 वर्ष भइसकेको छ। लुम्बिनीलाई प्रदूषण मुक्त बनाउन भन्दै 2077 मङ्सिर 9 गते यी विद्युतीय बस र ट्याक्सी लुम्बिनीमा ल्याइएका भए पनि सञ्चालनमा सेतो नम्बर प्लेटलाई हरियो नम्बर प्लेटमा परिवर्तन गर्न ढिलाइ भएकाले सञ्चालनमा ल्याउन नसकिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले बताउनुभयो। बुटुलको सवारी कार्यालयले त्यसलाई हरियो प्लेटमा रूपान्तरण गर्ने गरी दर्ता नगरिदिएका कारणले यो सञ्चालन हुन नसकेको मुख्य कुरा यो हो। त्यसका लागि बुटुल कार्यालयले सङ्घको यातायात व्यवस्था विभागमा आवश्यक मार्गदर्शनका लागि पत्र लेखेको छ। लुम्बिनी घुम्न जाने पर्यटकको सहजताका लागि विदेशी दात्री निकायले अनुदानमा उपलब्ध गराएका सवारी साधन पनि सदुपयोग हुन नसक्दा विदेशी पर्यटकीय क्षेत्रको भ्रमणमा आउने तीर्थयात्री तथा पर्यटकहरूले चरम शास्ति भोग्नु परेको त छ नै, सवारी साधन थोत्रिन समेत थालेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। आज विश्व पशु दिवस। पशु चौपाएको दिगो संरक्षणको लागि चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। तर यस वर्ष लम्पी स्किन रोगको संक्रमणले पशुपालक किसानमा भने ठूलो क्षति थपिएपछि किसानहरू मारमा परेका छन्। बिमा गरेका किसानले रकम नपाउँदा किसानहरूले दिवसलाई उत्साहको रूपमा मनाउन पाएनन्। पशु चौपायामा महामारीको रूपमा फैलिएको लम्पी स्किन रोगले पाल्पामा सयौंको संख्यामा दुहुना गाई भैँसी र जोत्ने गोरु मरे भने हजारौंको संख्यामा पशु चौपाए संक्रमित बने, जसले गर्दा पशुपालक किसानले लाखौंको आर्थिक क्षति र नोक्सानी बेहोर्नु पर्यो। दुहुना गाई भैँसीमा देखिएको लम्पीले दूध उत्पादन गर्दा कृषकको आम्दानीमा ह्रास आयो भने खेतजोतको लागि ट्र्याक्टरको प्रयोग गर्न नसकिने ग्रामीण भेगमा जोत्ने गोरु मर्दा किसानले अर्को मार खेप्नु परेको थियो। यसरी एकपछि अर्को क्षति बेहोर्न बाध्य पाल्पाका किसानलाई पुनः अर्को पिरालोले सताएको छ। त्यो हो पशु बिमा बापतको भुक्तानी नपाउनु। क्षतिको जोखिम वहन कम गर्न पशु बिमा गरेका जिल्लाका किसानले बिमा बापतको भुक्तानीमा ढिलाइ भएको गुनासो गरेका छन्। हाम्रा ब्याङ्क लोनहरू मिलाउनु पर्छ र फेरि थप नयाँ गाईहरू खरिदेर हाम्रो पेसालाई अगाडि बढाउने जुन आधार हो, हाम्रो बिमा जुन गरेका छौँ तुरुन्त पाउन सक्ने अवस्था देखिरहेका छैनौँ। कोही 9,000 आला, कोही 8,000, कोही 7,000, कोही 10,000 लग्दिसा निस्था नाङ्छ, निस्था चाहिँ 10,000 लग्दिसमा के मैले। यता बिमा भुक्तानी गर्ने कम्पनीले भने सरकारले महामारी घोषणा गर्ने तयारी सुरुमा गर्दा आफूहरू अन्यलमा पर्दा भुक्तानीमा केही ढिला भएको स्वीकार गरेका छन्। अहिले पीडित किसानहरूको निवेदन लिने काम सुरु समेत गरिएकोले ढिलै गरी भए पनि किसानले बिमा रकम पाउने दाबी सेवा प्रदायक बिमा कम्पनीले गरेका छन्। उत्पादन लस भएको आधारले चाहिँ क्षतिपूर्ति नदिएको अवस्थामा किसानलाई अलि बढी चिन्तित गराइरहेको छ।
2 नगरपालिका र 8 गाउँपालिका रहेको पाल्पामा सबै पालिकामा लम्पी स्किन रोग फैलिएर कुल 7,000 पशु सङ्क्रमित भई सबैभन्दा धेरै तानसेन नगरपालिकामा 760 पशु चौपाए मरेका थिए भने रिब्दीकोट गाउँपालिकामा सबैभन्दा कम 300 पशु चौपाए मरेको भेटेनरी तथा पशु सेवा विज्ञ केन्द्र पाल्पाले जनाएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुलामा रहेको सुदूरपश्चिम प्रदेशकै सबैभन्दा अग्लो अपी हिमाल क्षेत्रमा पर्यटकीय गतिविधिहरू बढ्न थालेका छन्। स्थानीय तह र प्रदेश सरकारले यस क्षेत्रको पर्यटन प्रवर्धनमा चासो देखाएपछि पर्यटकको आवागमनमा वृद्धि हुन थालेको छ। दार्चुला जिल्लामा अवस्थित सुदूरपश्चिम प्रदेशकै सबैभन्दा अग्लो अपी हिमाल क्षेत्रमा पर्यटकीय गतिविधिहरू बढ्न थालेका छन्। स्थानीय तह र प्रदेश सरकारले यस क्षेत्रको पर्यटन प्रवर्धनमा चासो देखाएसँगै यस क्षेत्रमा पर्यटकहरू आगमनमा वृद्धि हुन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले अब बेस क्याम्पमा आउने ट्र्याक निर्माण गरिरहेको भन्दै आगामी दिनमा स्वास्थ्यका लागि थप बाटोघाटो निर्माण गरिने बताउनु भएको छ। विगत वर्षभन्दा केही सहज यस वर्ष भएको छ। केही हाम्रो पैदल ट्र्याकहरू बनेको छ र केही खोलाका पुलहरू, सानसाना पुलहरू बनाउन बाँकी छ र केही ठाउँमा बाटो बिग्रेको छ, अहिले यो बनाउनु बाँकी छ। आउँदा वर्षहरूमा प्रदेश सरकारले र केन्द्र सरकारले अपीको सहज यात्राका लागि फेरि केही कामहरू गर्न बाँकी भएको मैले महसुस गरेँ। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपी हिमाल गाउँपालिकालाई यस क्षेत्रकै प्रमुख पर्यटकीय गन्तव्य बनाउने योजनाका साथ गाउँपालिका लागेको भन्दै यसका लागि विभिन्न योजना अगाडि सारिने बताउनु भएको छ। यो अपी हिमाल भ्रमण वर्षले अपी हिमाल गाउँपालिका भित्र रहेका प्राकृतिक तथा धार्मिक पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नेछ र अपी हिमाल गाउँपालिकालाई एउटा सुदूरपश्चिमको प्रमुख पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। मार्बा गाउँपालिका अध्यक्ष जमन सिंह धामीले अपी हिमाल बेस क्याम्प राष्ट्रकै लागि निकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा रहेको भन्दै यसको विकासका लागि सङ्घ सरकार र प्रदेश सरकार लगायत सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। राज्यको ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। सङ्घीय सरकार, प्रदेश सरकार सबैले यो अपी हिमाल बेस क्याम्पलाई मात्र होइन, अपी हिमाल बेस क्याम्प पुग्दासम्मका थुप्रै अनुभवहरूलाई यदि हामीले हेर्ने हो भने वास्तवमा पर्यटकीय रूपमा चाहिँ यो एउटा महत्त्वपूर्ण गन्तव्य हो। अपी हिमाल पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण र मनमोहक क्षेत्र भएको भन्दै यसको प्रसार प्रवर्धनमा जोड दिनुपर्ने पर्यटकहरूको भनाइ रहेको छ। पर्यटकहरूलाई यहाँ ट्रेकरहरूलाई यहाँ आउनका लागि सहज वातावरण त्यो खालको मेकानिजम यदि बनाउने हो भने पक्कै पनि यो अपी जुन बेस क्याम्प यो ट्रेकिङ छ यसले सुदूरको एउटा समृद्धिको ढोका खोल्छ जस्तो लाग्छ। यो होइन, यो सुदूरपश्चिमको म चाहिँ यो चाहिँ भर्जिन ल्यान्ड भन्छु, किनभने यो अहिलेसम्म चाहिँ तपाईँको कसै एकदम धेरै थोरै मात्र पर्यटकहरू आएर भिजिट गरेको ठाउँ
र ठाउँ चाहिँ एकदम राम्रो छ। भौगोलिक सुन्दरतासँगै यस क्षेत्रको कला संस्कृति र वेशभूषाका कारण समेत निकै महत्त्वपूर्ण मानिएको अभिनव क्षेत्रमा पटकहरू भित्रिने क्रम बढेपछि स्थानीय बासिन्दा समेत उत्साहित बनेका छन्। अभिमाल गाउँपालिकाको आयोजना सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सहकार्य र नाटा सुदूरपश्चिमको समन्वयमा अभिमाल बेस क्याम्पमै अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसर पारेर औपचारिक कार्यक्रम समेत आयोजना गरिएको थियो। यस क्षेत्रको प्रवर्धनका लागि अपी हिमाल गाउँपालिकाले अपी भ्रमण वर्ष 2080 समेत घोषणा गरेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। दाङमा बैंक तथा वित्तीय संस्थाले सहुलियत कर्जा लगानी गर्न आनाकानी गर्ने गरेका छन्। सहुलियतपूर्ण कर्जा कार्यविधि कार्यान्वयनमा नआउँदा समस्या परेको छ। साना किसान तथा उद्यमीहरूले व्यवसाय बढाउन खोजे पनि लगानीको स्रोत जुटाउन गाह्रो परेको छ। राप्ती गाउँपालिका निवासी रीता चौधरी वैदेशिक रोजगारीबाट फर्के पनि आफ्नै देशमा काम गर्ने वातावरण नबनेकोमा चिन्तित हुनुहुन्छ। विदेशमा खासै कमाई भएन, अलिअलि भएको कमाई छोरीको उपचारमा सकियो। न रोजगारी भेटिन्छ, न कुनै उद्यम सञ्चालन गर्न लगानी छ। केही गर्ने सोच भए पनि लगानी नहुँदा हच्किनु परेको भनाइ उहाँको छ। यस्तै सुरेश सुवेदीले भालुबाङमा डेरी पसल सञ्चालन गर्नुभएको छ, तर डेरीमा चाहिने उपकरण र प्रविधि खरिद गर्न लगानी छैन, जसले गर्दा समस्या परिरहेको छ। म उद्यमी हुँ, उद्यमी भएको नाताले मैले 2.5 लाखको बाइक किन्छु, 3 लाखको बाइक किन्छु। त्यो 3 लाखको बाइक किन्दै जाँदाखेरि म दुध बेच्दै हिँड्छु, घर गएर दुध लिएर हिँड्छु। त्यो बाइकको पैसा उठाउनु त कहाँ हो? हामीले कम्तीमा स्थानीय सरकारले अथवा कुन सरकारले हुन्छ, प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले हुन्छ कि त्यो कुनै पनि सरकारले हामीले एउटा सब लोनमा गाडी दिलाउन त सक्छ नि। नेपाल राष्ट्र बैंकले कुनै लिखित परिपत्र नगरे पनि बैंक तथा वित्तीय संस्थाले आफू खुसी लगानी रोकेका छन्। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 तेस्रो संशोधन सहितको प्रस्तावनामा कृषि तथा पशुपक्षी जन्य क्षेत्रको व्यवसाय प्रवर्धन गरी उत्पादन एवं रोजगारी अभिवृद्धि गर्न, शिक्षित बेरोजगार युवाहरूलाई मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गर्न, विदेशबाट फर्केका युवाहरूको विदेशमा आर्जन गरेको सिप र व्यावसायिक दक्षता उपयोग गर्दै उनीहरूलाई स्वरोजगार बनाउन सहुलियतपूर्ण कर्जाको ब्याज अनुदान दिने उल्लेख छ। समूहको जमानीमा समूहले सानो लगानी गर्ने भन्ने हुन्छ। यसमा कस्तो हाम्रो एकदम ठुलो लगानी त हुँदैन, सानो लगानी हुन्छ। उद्यमशीलता विकासका लागि बैंक तथा वित्तीय संस्थासँग उद्यमीको पहुँचको बारेमा समेत छलफल भएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले कृषि र उद्यमशीलता नै पालिकाको आर्थिक विकासको आधार भएको बताउनुभयो। दुधमा गाउँपालिकालाई आत्मनिर्भर बनाउन सकिन्छ, त्यसै गरी हामी तरकारीमा आत्मनिर्भर बनाउन सकिन्छ। केराबाट पनि थुप्रै सम्भावना छ। सो केरा मात्रै तपाईँको यहाँ उत्पादन भएको केरालाई केराका धेरै भेराइटीहरू बनाएर हामीले बजारमा वितरण गर्न सकिन्छ। खराब कर्जालाई निरुत्साहित गर्दै निरन्तर उद्यममा संलग्नको पहिचान गरेर लगानी लगाउनु पर्ने आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कैलालीको त्रिनगर भन्सार नाका धनगढीबाट 2 अर्ब 41 करोड 85 लाखको व्यापार घाटा देखिएको छ। चालु आर्थिक वर्षको 2 महिनामा 13 करोड रुपैयाँको मात्र निर्यात व्यापार भएको पाइएको छ। सो अवधिसम्म 2.5 अर्बको आयात भएको त्रिनगर भन्सार कार्यालय धनगढीको तथ्याङ्क छ। त्रिनगर नाका हुँदै नेपालबाट भारतमा 13 करोड 70 लाख 98 हजारको सामान निर्यात भएको छ। 2 महिनामा व्यापार घाटा भने 2 अर्ब 41 करोड 85 लाख रुपैयाँ देखिएको हो। त्रिनगर भन्सारले आयातबाट 98 करोड 71 लाख 31 हजार र निर्यातबाट 4 लाख 47 हजार गरी 98 करोड 75 लाख 80 हजार राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 26 अर्ब 71 करोड 79 लाख 78 हजारको सामान आयात हुँदा 47 करोड 47 हजारको सामान निर्यात भएको थियो। सो वर्ष भन्सार कार्यालयले आयातबाट 8 अर्ब 25 करोड 54 लाख 82 हजार राजस्व सङ्कलन गरेको थियो भने निर्यातबाट 22 लाख 58 हजार राजस्व सङ्कलन गरेको थियो। सो वर्ष त्यस नाकाबाट व्यापार घाटा 26 अर्ब 24 करोड 79 लाख 30 हजार भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2079-80मा 162 वटा मुद्दा दायर गरेकोमा सबैभन्दा धेरै स्थानीय तहका छन्। सार्वजनिक गरेको प्रतिवेदनमा स्थानीय तहका 66 वटा मुद्दा दर्ता गरेको उल्लेख छ। त्यसैले स्थानीय तहको अनियमिततालाई न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। भ्रष्टाचारहरू बढिराखेको छ। यो सर्वप्रथम त यो
कर्मचारी तन्त्र हावी भएको हुनाले यो समस्या आइरहेको छ र हाम्रो जनप्रतिनिधि पनि आफ्नो समय अनुकूल र आफ्नो परिस्थिति अनुकूल उहाँहरूले आफ्नो कार्यक्षेत्रमा कार्यहरू नगरेको हुनाले उहाँले रिपोर्टिङ राम्रो नपाएको हुनाले यो भ्रष्टाचारहरू मौलाउँदिरहेको छ र यसलाई रोकथाम गर्नको लागि कमसेकम यो इन्टरनेटको जमानामा सबै म्याक्सिमम् कामहरू अनलाइन गरिदिने, घरबाट सबै सेवा सुविधा गराउनु पर्यो र हरेक निकायहरूमा सिसिटी क्यामेराको जडान भित्री अफिस रूपमा सिसिटी क्यामेराको जडान गर्नुपर्ने हुन्छ। माथिल्लो तह गरी 3टा निकायले अहिले जुन बजेट तर्जुमा गर्छन्, बजेटमा यो हाम्रो विकास निर्माणका कामहरू ठप्प पारेर राजनीति ठेकेदार प्रथाबाट जहिलेसम्म यो हाम्रो कर्मचारीहरूको मिलिमतमा कार्य सम्पादन गर्छन् तहिलेसम्म यो भ्रष्टाचार रोकिनेवाला छैन। अब रोक्नलाई राज्यले पनि कर्मचारीहरूको लागि उचित व्यवस्थापन गर्नु पर्यो। राज्यले कर्मचारीको सेवा सुविधा तलब लगायतमा उसलाई आवश्यकता पर्ने उसका जान परिवार केटाकेटीहरू पाल्न सक्ने, भोलि बिहान उपचार गर्न, छोराछोरी पढाउन लगायतका सुविधाहरू पुग्ने सरह जबसम्म राज्यले कर्मचारीहरूलाई व्यवस्थापन गर्दैन तलब सेलेरी मार्फत तबसम्म कर्मचारीले भ्रष्टाचार गर्छ। नियन्त्रण गर्नलाई मेरो भनाइ चाहिँ हाम्रो जनस्तरबाट अलिकति जानकारी हुनु पर्यो जनताहरूलाई पनि। हामी कुन ठाउँमा चाहिँ कसरी कागजपत्रहरू पुर्याएर काम गर्नु पर्यो, त्यसपछि जहाँ चाहिँ त्यहाँ लाग्ने रकम राजस्वभन्दा बढी मागिन्छ त्यहाँ चाहिँ किन लागिरहेछ, कसरी मागिरहेछ त्यो बुझ्नु पर्यो, त्यो जानकारी हुनु पर्यो जनतामा। र भ्रष्टाचार हामीले रोक्नको लागि चाहिँ हाम्रो जनप्रतिनिधिहरू के कस्ता छन् हामी चुन्दाखेरि पनि त्यही अनुसारले चाहिँ स्वच्छ छवि भएका व्यक्तिहरूलाई चुनिनु पर्यो। यो सानो यो अहिले त धेरै जस्तो हामीलाई काम पर्ने भनेको स्थानीय तहमा हो। स्थानीय तहमा हामीले चिने जानेको मान्छेहरू ल मेरो काम गर्दिनँ नि त यति तिमीलाई बरु भन्ने त्यस्तो किसिमको प्रवृत्तिहरू बढेको छ। त्यसको लागि चाहिँ हामीले चुस्त दुरुस्त रूपमा कसले के गरिराखेको छ भनेर एकदम निगरानी गरेर कामहरू गर्नुपर्दछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। झन्डै 1 अर्ब रुपैयाँको लगानीमा निर्माण भएको रूपन्देहीको अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्र चलायमान बन्न सकेको छैन। सुरुमा निर्माण भएको केही दिनपछि नै हल चुहिएपछि नकारात्मक सन्देश गएको अन्तर्राष्ट्रिय सभाहल तथा ध्यान केन्द्र सञ्चालन गर्ने विषय लुम्बिनी विकास कोषले ध्यान दिन सकेको छैन। 2079 साल जेठ 2 गते बुद्ध जयन्तीका अवसरमा तत्कालीन प्रधानमन्त्रीबाट उद्घाटन भएको थियो। त्यसको निर्माण भएको 15 महिनापछि सञ्चालनको कार्यविधि बनाइएको छ। तर अझैसम्म लुम्बिनीको बोर्ड बैठकले पास नगरेको लुम्बिनी विकास कोषका सूचना अधिकारी डाक्टर हरिध्वज राईले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वोत्तर राज्य सिक्किममा ठूलो वर्षापछि टिस्टा नदीमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीमा भारतीय सेनाका 23 जना जवान बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। बाढीले सेनाको केही गाडी पनि बगाएको छ। बाढीमा परेर जलविद्युत आयोजनाका केही कर्मचारी पनि बेपत्ता भएको आशंका गरिएको छ। राति अचानक आएको बाढीको कारण धेरै नोक्सानी भएको खबर छ। बाढीको कारण त्यहाँको राष्ट्रिय राजमार्ग सहित धेरै सडकहरू क्षतविक्षत अवस्थामा पुगेका छन्। सडक सम्पर्क टुट्दा राहत तथा उद्धारमा कठिनाई भएको छ। बाढीको जोखिम बढेपछि जलपाइगुडीमा नदी आसपासका क्षेत्रमा बसोबास गर्नेहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले बाढी प्रभावित क्षेत्रको निरीक्षण समेत गर्नुभएको छ। अब आर्थिक समाचार।
रूपन्देहीमा कृषि क्षेत्रको विकासका लागि 7 करोड 37 लाख रुपैयाँको वार्षिक कार्यक्रम सार्वजनिक भएको छ। कृषि ज्ञान केन्द्र रूपन्देहीले चालु आर्थिक वर्षका लागि रकम सार्वजनिक गरेको हो। कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, ब्लक विकास कार्यक्रम, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रम लगायतमा आधारित भएर बजेट सार्वजनिक गरेको कृषि ज्ञान केन्द्रका प्रमुख शिव प्रसाद अर्यालले बताउनु भएको छ। कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रममा 19 वटा शीर्षक समावेश गरी 3 करोड 40 लाख 97 हजार रुपैयाँ विनियोजन गरिएको छ। अब खेलकुद समाचार। चीनमा भइरहेको 19औं एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत महिला कबड्डीमा नेपालले कम्तीमा कांस्य पदक प्राप्त गर्ने पक्का भएको छ। एसियाली खेलकुदको महिला कबड्डीमा पहिलो पटक सहभागिता जनाएको नेपालका लागि कांस्य पदक पक्का भएको हो। आज भएको समूह बी को खेलमा इरानले बङ्गलादेशलाई 54-16 अङ्कले हराएपछि नेपाल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। नेपाल सेमिफाइनलमा पराजित भए पनि कम्तीमा कांस्य पदक प्राप्त गर्नेछ। कबड्डीको सेमिफाइनलमा पराजित हुने दुवै टोलीलाई कांस्य पदक प्राप्त गर्ने प्रावधान रहेको छ। एसियाली खेलकुदको इतिहासमै नेपालले कबड्डीमा पदक जितेको यो पहिलो पटक हुनेछ। एसियाली खेलकुदको महिला कबड्डीमा कुल 7 वटा देश सहभागी रहेका छन्। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी लुम्बिनी प्रदेशका केही स्थानहरूमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालगञ्जमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू आज पनि जारी। अवस्था भने सामान्य, कर्फ्यूलाई बिस्तारै खुकुलो पार्दै लैजाने सर्वदलीय सहमति। बझाङला केन्द्रबिन्दु बनाएर हिजो गएको भूकम्पले भौतिक पूर्वाधारमा क्षति, 1 जनाको मृत्यु, 27 जना घाइते, घाइतेलाई प्रदेश सरकारको सहयोग। दाङमा सहुलियतपूर्ण कर्जा कार्यविधि कार्यान्वयन हुन सकेन, उद्यमीले व्यवसाय बढाउन खोजे पनि लगानीको स्रोत जुटाउनै कठिन। भारतको पूर्वोत्तर राज्य सिक्किममा ठूलो वर्षापछि टिस्टा नदीमा आएको बाढीको कारण ठूलो क्षति, भारतीय सेनाका 23 जवान बेपत्ता। र एसियाली खेलकुदको इतिहासमा पहिलो पटक नेपालले कबड्डीमा पदक पाउने पक्का, नेपाल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।